मार्केट गरे माकुरिले मलाई यति धेरै बदनाम गराइ दे मेरो जिन्दगी बर्बाद गर्यो त्यो मलाई के थाहा गाने हामीले गजब बेइज्जती है तो कलाकार होस् न त फु त त कलाकार होइन के म पवन चाहिँ चार दिन आएर त्यो ऋतु भन्ने केटीसँग सुतेको छ यहाँनिर बसेको छ मर्ना क्या भोसडी के मर्ना तेरे को डर नहीं लगता ऋतु बस्नेत बोल्नुपर्छ क्या मलाई रेप भयो पवनले मलाई प्रेग्नेन्ट बनायो भनेर ऊ बोल्नुपर्छ क्या किट होइन त्यो चाहिँ हामीले प्रेङ्क गरेको होइन प्रेङ्क भिडियो बनाएको ये बड़ी अच्छी बात कही आप अलि सुन्ने आए भन्छ सक्कले सुन्दा उले जान खाएर बेटी छ फुटेज होइन यो तपाईँले देख्नु भयो होला ऋतु र माकुर सँगै निस्केको होटेलको फुटेज यो होटेलसँग मेरो मिलाम त फेरि केही छैन फेरि ये सब क्या देखना पड़ रहा है अलिकति लाज घिन भन्ने त मान्छेमा हुनु पर्छ क्या अनि त्यो फुटेज निकालेर हुन्छ त्यो मलाई पनि फुटेज पठाइदियो क्या त्यो त होटेलमा अस्ति खाजा खान गएको होइन समाचारको कहिल्यै खडेरी पर्दैन काण्डमाथि काण्डहरू भइ नै रहन्छ अब काण्ड चाहिँ आइरहन्छ अब यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु कुनै 20,000 कुनै चेले लगेर बेचेको पर्वा छोरी प्लिज तपाईँले पर्वा ल्याइदिनुहोस् नभए म यस्तो समाजमा बाँच्न सक्दिनँ अरे कहन क्या चाहते हो मेरो यति चारु छोरी छ मलाई यस्तो नगर गजब बेइज्जती है टार्गेट गरे माकुरीले मलाई यति धेरै बदनाम गराइ दियो मेरो जिन्दगी बर्बाद गर्यो त्यो मलाई के थाहा गाने हामीले के भन्नु अब ब्ल्याकमेलिङको त्यो पराकाष्ठा कुरै नगर्नु क्या यस्तो यस्तो चिजहरू आइरहेछ होइन यो शर्मिलाले चाहिँ मलाई 25 लाखको डिल गरेर 25 लाख रुपियाँ लिनुपर्छ पवन खतिवडासँग अनि त्यस पछाडि तँलाई आधी मलाई आधी कलाकार होस् न कलाकार होइन क्या म पवन भनेको एउटा राष्ट्रिय खेलाडी हो होइन पवन भनेको एउटा राष्ट्रिय खेलाडी हो के बोले भाइ अब के बोले अबे साले तभी मेरा माफ करना गुस्से में इधर उधर निकल जा डैम में आ रहा एकै चोटी अनुहारमा के आयो आयो जस्तो भयो एकै चोटी चित थोरे मलाई देखा आपने लापरवाही का नतीजा है गजब बेइज्जती है जाड खाएर जे पनि बोल्दिनी बिल्कुल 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 म जा पाइदि बोल्दिन पनि यसरी लाज शरम छैन फेरि जुन सुमिरा खानुले छ नि न्याय पाएन भने म आफै नै यो देश छोडेर जान्छु बुझिनु म आफै नै म सुसाइड गर्छु अब यस्तो कुरा तपाईँ मसँग नगर ये सब क्या देखना पड़ रहा है तिम्रो स्वास्नीलाई 1 रुपियाँ पैसा दिनु पर्दैन तिमी फसेको छौ के को पैसा दिनुपर्छ भनेर मलाई उचाल्यो क्या उसले बन्द गरो हात जोड्के मैं होला थाना बाइकन कसैको अरूको बुढासँग मेरो अफेयर चल्न पुग्यो होला के थाहा गाने हामीले लाज शरम छैन फेरि जनालाई मैले माया गरेको थियो त्यो अर्काको बुढा मेरो परेको हो तर मैले उसलाई छोडिसक्यो अब यस्तो कुरा तपाईँ मसँग नगर बिल्कुल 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 श्रीमती हुँदा हुँदै तपाईँले अन्य केटीलाई गर्भवती बनाएको भनाइ तपाईँको श्रीमतीको छ नि त गजब बेइज्जती है ए त्यस्तो त होइन त्यस्तो त होइन गर्भवती बनाएको भिडियो बाहिर आएको छ नि त्यो वास्तविकता के हो त्यो भिडियो कतैबाट पनि त्यो रियल भिडियो होइन पवन चाहिँ चार दिन आएर त्यो ऋतु भन्ने केटीसँग सुतेको छ यहाँनिर बसेको छ मर्ना क्या भोसडी के मर्ना तेरे को डर नहीं लगता म त्यसरी केटी डुलाएर हिँड्ने मान्छे होइन क्या के हो यो चाहिँ ओ माय गॉड के हो यहाँ बच्चा बसिरहेको के कसको पवनको को पवन भनेको को पवन भनेको म्याकुरी देखा आपने लापरवाही का नतीजा है ऋतु बस्नेत बोल्नुपर्छ क्या मलाई रेप भयो पवनले मलाई प्रेग्नेन्ट बनायो भनेर ऊ बोल्नुपर्छ क्या किट होइन त्यो चाहिँ हामीले प्रेङ्क गरेको होइन प्रेङ्क भिडियो बनाएको ये बड़ी अच्छी बात कही आप तर तपाईँको श्रीमतीले भन्नुभएको छ नि त क्लियर हुनु पर्यो क्लियर चाहियो मलाई पवनको विचार ऋतुले भन्नु पर्यो नि त यो बच्चा पवनको हो भनेर उसले त त्यहाँ जिस्किँदै जिस्किँदै बोलेको जस्तो रियल भिडियो जस्तो छ त्यो लाज शरम छैन फेरि अब यस्तो कुरा तपाईँ मसँग नगर किट होइन त्यो चाहिँ हामीले प्रेङ्क गरेको होइन प्रेङ्क भिडियो बनाएको मैले रङ्गली हात पक्रेपछि उसले जति ढाँडिरहेछ त्यो भिडियो प्रेङ्क गरे ये बड़ी अच्छी बात कही आप ए तिम्रो पवनको भुडी बोकेको छ यहाँ ऋतुले उसले भनेको छ यहाँ हेर भने भिडियो कल देखाउँदा म छाँगाबाट खसिनँ त बिल्कुल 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 होइन यो शर्मिलाले चाहिँ मलाई 25 लाखको डिल गरेर 25 लाख रुपियाँ लिनुपर्छ पवन खतिवडासँग अनि त्यस पछाडि तँलाई आधी मलाई आधी यति यति पैसा माग उहाँसँग उहाँलाई फसाउनु पर्छ तलाई पनि हुन्छ मलाई पनि हुन्छ भन्नुभयो तपाईँको पेटमा बच्चा त छैन नि छैन कसरी मेरो पेटमा बच्चा हुन्छ के ये ले बोला हाले
तपाईं रक्सी खुब पिउनुहुन्छ। ए त्यस्तो त होइन, त्यस्तो त होइन। पवन खति एउटा जडिया। राम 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 के बोलेर मरेको यो? झुटो बोल्दिन, म बियर खाँदै बसिरहे थिएँ। वाह क्या सीन है। पवन त जडिया थियो नि त, उसँग कति पैसा थियो त्यो भन्दा अगाडि त्यतिको खाइसकेर 12,500 को रक्सी खाइसकेर रहेछ क्या उसले। प्यारी समाज गई। उहाँले नै लिएर बियर जबरजस्ती खुवाउनु भयो, दुई तिनचोटि मात्रै खाएको हो मैले। मायाले संसार थाम्दे रक्सी खाएर 12,500 को बिल तिरेँ मैले उसले रक्सी खाएको क्या। मैले एक दुईचोटि खाएको रक्सी ल, त्यो दिन पनि रक्सी खाएर उसले बबन्डर गर्यो। बबन्डर गरेर खुकुरी निकालेर म काट्छु भन्दै निस्क्यो, कसलाई काट्छु भनेर निस्क्यो, फुत्तै निस्क्यो। सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, बौद्धिक बस गर्नु। ऊ त जोडै आऊ भने त्यही होटेलमै भने न, आउँदा पनि मातेर आएको थियो अरे, म त पागल भएँ नि। बिल्कुल बिल्कुल बिल्कुल। त्यति बेला पनि रक्सी खान्थ्यो उसले, होइन, खाएपछि उसले बबन्डर गर्थ्यो, होइन, त्यो थाहा गाडी हामीलाई। पवन खति एउटा जडिया, रक्सी खाएर नेपाललाई मेरो हो, नेपालको पुलिस फोर्स मेरो हो, आर्मी नै मेरो फ्यान। सुनको भाला सक्कली नै थियो अरे, तपाईँले नक्कली बनाइदिनु भयो। त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन। सबै सुनहरू किनेको, यो सुनहरू, यो सुन 5 तोलाको सुन भनेर उसले मलाई लिएर दिएको सुन हो, सबै सुन नक्कली क्या। अब गजब बेइज्जती है। अलि सुन्ने आए भन्छ सक्कली सुन त उसले जान खाएर बेइज्जती छ। सुधार केन्द्र जानुभन्दा अगाडि सक्कली भएको सुन, उहाँले मलाई सुधार केन्द्र पुर्याएपछि नक्कली कसरी भयो? ये सब क्या देखना पड़ रहा है। बिल्कुल बिल्कुल। मम्मीको कसम, पशुपतिनाथ भगवानको कसम, मैले झुट बोलेको छैन यो कुरा। सम्पत्ति, पर्सनल सम्पत्तिहरू के छ पवनसँग अहिले? 18 लाखको कार है, अनि 7-8 तोला सुन, होइन, गजब बेइज्जती है। त्यो गाडी आपसी दुईजनाको पैसाले किनेको चिज हो त्यो, उसले एकलौटी भन्न मिल्दैन। बिल्कुल बिल्कुल। फुटेज होइन यो, तपाईँले देख्नु भयो होला, ऋतु र माकु र सँगै निस्केको भोटेको फुटेज, यो होटेलसँग मेरो मिलामत त फेरि केही छैन फेरि। ये सब क्या देख्न पड़ रहा है। अलिकति लाज घिन भन्ने त मान्छेमा हुन पर्छ क्या। पवन आएको थिएछ, पवन पहिला निस्केछ अनि केटीलाई पनि निकालेछ, केटी भागेछ कपडा बोकेर। गजब बेइज्जती है। सिसिटिभी फुटेज निकाले, सिसिटिभी फुटेज निकालेर केही पनि हुँदैन क्या, हामी नर्मली कुरा गर्न सक्दैनौँ, ऊ मेरो भिडियोमा खेल्ने कलाकार हो। के थाहा गाडी हामीलाई, त्यहाँ सिङ्गल मात्रै हुनुहुन्छ, त्यहाँ खै हेर्ने मान्छे त मलाई त देख्दैन त, त्यहाँ किन अरूलाई त्यति फसाउने के? तर निकटा छैन भनेर म खोज्दै हिँड्थेँ। प्यारी समाज गई। अहिले मैले सिसिटिभी फुटेज पनि भेटिरहेको छु यहाँनिर होटलबाट निस्किँदै गरेको। ये बड़ी अच्छी बात कही आप। मेरो जिन्दगी नै बर्बाद हुन लाग्यो यस्तो, यो कारण मलाई प्रमाण चाहियो सर भनेपछि, मैले पुलिसलाई भनेपछि यो होटेलको प्रमाण मैले पाएको हो। देखा आपने लापरवाहीको नतिजा है। अनि त्यो फुटेज निकालेर हुन्छ, त्यो मलाई पनि फुटेज पठाइदियो क्या, त्यो त होटेलमा अस्ति खाजा खान गएको होइन। छ्याप्पी आइसक्यो नि त, एउटा केटी प्याकम्यान बनाउन बुढी हुँदा हुँदै यो पवनको बच्चा हो कि होइन भन्दाखेरि, दिदी यो बच्चा पवनकै हो, म यो पवन बाहेक म कोहीसँग नि सुते खाने भने उसले भनेको प्रमाण हाल्छ। म यति म सुसाइड गरेँ मैले भने होइन, उसमा हाल्ने हो कि ज्यान मारा हुँदा उसको नाममा हाल्ने क्या मैले। शर्मिला वाइबाले पहिला हात छोड्ने शर्मिला वाइबा हो, त्यसपछि चितोर्न आएको सुम्निमा हो। आफू सही छ भने कुन बुढीले कुर्छ? बिल्कुल बिल्कुल। दुईटा बच्चा भएको, दुईटा बच्चा एपर्सन गराएको उसले। श्रीमती यहीँ छ, श्रीमतीलाई सोध्नु यो कुरा अहिले किन के कारणले। प्रेग्नेन्ट चाहिँ टेस्ट पो शर्मिला वाइबा प्रेग्नेन्ट भएर चाहिँ त्यो यो ऋतुलाई टेस्ट गर्नु लागेको के अरे। शर्मिला दिदी लाइ लभ यू बुढी भनेको रहेछ अहिले, के भन्नु अब। ऋतु सुत्यो म आउँछु नि तिम्रोमा भनेको रहेछ होइन, के भन्नु अब। ब्ल्याकमेलिङको त्यो पराकाष्ठा कुरै नगर्नु क्या। मेरो बुढीले तँलाई न्याय पाउनै पर्छ, अब हामी माइती घर मण्डलमा जान्छु, अब हाम्रो न्यायको लागि। बिल्कुल बिल्कुल बिल्कुल। तँलाई मैले पालेको हो, मैले पालेको हो, मैले जे भन्छु त्यही गर्नुपर्छ। यो केटासँग सुत भन्दै 1,000 रुपियाँ दिन्छ भन्दै लगाउँदो रहेछ क्या यिनीहरूलाई शर्मिलाले। परेको कुरा देखाउनु पर्यो उसलाई, भिडियो खेलाउँदै कति दिन्छ पवन खोजेर थाहा छ? के थाहा गाडी हामीलाई। 1 रात सुत्छ उसँग अनि 1,000 रुपियाँ दिन्छ, त्यतिमा ऊ भिडियो खेलेर आउँछ। के बोल्यो भाइ, के बोल्यो? फागुन 1 गतेको डेट छ त्यहाँ, तपाईँले मलाई फागुन 1 गतेको दिएको छ अनि 4 गते डिस्चार्ज भएको भन्नु भयो तपाईँले, हस्पिटल जस्तो डिस्चार्ज के, हस्पिटल जस्तो डिस्चार्ज के। अब साले तभी मेरा माफ गर्नु, गुस्सामै दो दो निकल जा। तर 1 गते त म नुवाकोटको कार्यक्रममा थिएँ यार। बिल्कुल बिल्कुल। लाइक मात्र दिन, कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।